काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाइदिने धम्की सहितको स्टाटस शनिबार साँझ लेखेपछि यसले नयाँ तरङ्ग सृजना गरेको छ। महानगरपालिकाको गाडी रोकेको भन्दै फेरि त्यस्तो गरिए सिंहदरबार जलाइदिने भन्दै उनले प्रचण्ड नेतृत्वको सरकारलाई चोर सरकार समेत भनेका छन्। उनको स्टाटस आएपछि कतिपयले सोचे फोहोर व्यवस्थापनमा फेरि अवरोध भयो होला। फोहोर बोकेर फोहोर विसर्जन स्थलमा गएका महानगरपालिकाका गाडी कतै रोकिए होलान् र त्यो आक्रोश बालेनले सामाजिक सञ्जालमा पोखे होलान्। तर कुरो त्यस्तो नरहेको खबर सार्वजनिक भएको छ। शनिबार साँझ बालेनको स्टाटस आए लगत्तै बालेन आक्रोशको वास्तविकता भन्दै केही खबर सार्वजनिक भए। खास कुरो के रहेछ भने शनिबार साँझ पख बालेनकी श्रीमती सवार सरकारी गाडी बालकुमारीबाट हुइकिँदै तीव्र गतिमा कोटेश्वरतिर लागेछ। सार्वजनिक बिदाका दिन सरकारी गाडी चलेको देखेपछि कोटेश्वरमा ड्युटीमा खटिएका प्रहरीले गाडी रोकेछन् र ड्राइभरलाई सोधेछन्। शनिबार सरकारी नम्बर प्लेटको गाडी चल्न प्रशासनको पास चाहिन्छ। पास छ हजुर, ड्राइभरले भनेछन् यो महानगरपालिकाको गाडी हो, पास छैन। ड्राइभरले सो जवाब दिएपछि ट्राफिकले यसो गाडी पछाडि हेरे, त्यहाँ एकजना महिला थिइन्। ट्राफिकले यसो पछाडि हेर्दा हेर्दै भित्रबाट जवाफ आयो, यो गाडी महानगरपालिकाका मेयर बालेन शाहको हो। बालेन शाह अहिलेका जल्दा बल्दा मेयर। बालेनको गाडी भनेपछि ट्राफिक प्रहरीले पनि थप सोधखोज नगरी गाडी छाडिदिएछन्। ट्राफिक प्रहरीका एक अधिकारीले दिएको जानकारी अनुसार गाडी चेकिङका लागि करिब 3 मिनट रोकिएको थियो। तर 3 मिनट आफ्नै श्रीमती सवार गाडी रोकिएको झोक मेयर बालेन शाहले केही बेरपछि सामाजिक सञ्जालमा उत्तेजक स्टाटस लेख्दै पोखे। उनले स्टाटस लेखे, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। महानगरपालिकाका मेयरले नै सिंहदरबारमा आगो लगाइदिने धम्की दिएपछि यसलाई धेरैले उत्ताउलो र अराजक अभिव्यक्ति भनेर आलोचना गरेका छन्। तर यता मेयर बालेन शाहको स्टाटसमा कमेन्ट गर्ने अधिकांशले भने बालेन शाहका पक्षमा प्रतिक्रिया दिएका छन्। उनीहरूले गुज बालेन भन्दै बालेनका पक्षमा आफूलाई प्रस्तुत गरेका छन्। यसैबीच सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमध्ये एकाथरीले भने मेयर बालेन शाहको अराजकता रोक्न नसकिए देशले ठूलो क्षति बेहोर्नुपर्ने भन्दै एक्सन लिन सरकारलाई आग्रह नै गरेका छन्। मेयर बालेन शाहले गाँजाको तालमा झ्याप भएर यस्तो अराजक स्टाटस लेखेर हिंसालाई प्रेरित गर्न खोजेको भन्दै उनीमाथि कानुनी कारवाही गर्नुपर्ने आवाज पनि केहीले उठाएका छन्। शनिबार सरकारी गाडी चलाउन नपाइने र चलाइए पनि प्रशासनको अनुमति लिनुपर्ने कानुनी प्रावधान हुँदाहुँदै आफूलाई मेयर शाहले राजा महाराजा भन्दा पनि ठूलो सोचेको उनीहरूको तर्क छ। मेयरको गाडी ट्राफिकले हेर्नै नपाउने, चेक गर्नै नपाउने, रोक्नै नपाउने भन्ने कुरा अतिवादको पराकाष्ठा भएको उनीहरूको भनाइ छ। मेयर त के मन्त्री प्रधानमन्त्री जो कोही भए पनि गलत गर्नेलाई छाड्न नहुने भन्दै उनीहरूले पदमा पुगेका मान्छे कानुन संविधान भन्दा माथि हुन्छौँ भन्ने सोचकै कारण देश बिग्रिएको बताएका छन्। महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाइदिने धम्की दिनुभन्दा गाडी रोकेर सोधपुछ गर्ने ट्राफिक प्रहरीलाई धन्यवाद दिनुपर्ने उनीहरूको भनाइ छ। उनीहरूमध्ये केहीले भनेका छन् मेयर बालेनले एक त शनिबार सरकारी गाडीमा श्रीमती पठाउन हुँदैन थियो, जनताले आशा गरेका उनी जत्तिको मेयरले पद ठुलो सानो जे भए पनि कानुन सबैका लागि बराबर भन्ने सन्देश जाने गरी कुरा गर्नुपर्थ्यो र ट्राफिक प्रहरीलाई भनिदिनु पर्थ्यो शनिबार मेरी श्रीमती सवार गाडी चेकिङ गरेकोमा धन्यवाद। यसरी नै शनिबार सरकारी गाडी कोही कसैले दुरुपयोग गरेको वा बिना अनुमति चलाएको पाइएमा कसैलाई पनि नछाड्नुहोला। तर मेयर बालेन शाहले त्यसो गरेनन्। उनले आफूलाई कानुन र संविधानभन्दा माथि ठाने जसरी आक्रामक र उत्तेजक अभिव्यक्ति दिए। सिंहदरबार नै जलाइदिन्छु भने यसलाई कतिपयले बालेन जनताको अधिक माया पाएर पुलपुलिएको बालक झैँ भएको भनेका छन्।
दुई दिन अघि चीनले जारी गरेको नक्साप्रति असहमति जनाउँदै चीन भ्रमण नै रद्द गर्दा वाहवाही कमाएका बालेन अन्टसन्टै स्टाटसले बदनाम हुने लाइनमा छन्। केही समय अघि फोहोर व्यवस्थापनको मामलामा सिंहदरबारले चासो नदिएको भन्दै सिंहदरबारभित्रका नेताहरूलाई नै डम्पिङ साइटमा डम्प गर्ने अभिव्यक्ति दिँदा पनि जनताको साथ पाएका बालेनले यो मामलामा भने आफ्ना धेरै समर्थक गुमाउने पक्का देखिन्छ। धेरै नै विवादहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू गर्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन मानव प्रतिभाको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव प्रति बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको कामकाज भएलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ। हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै आकर्षक रहेर नगरपालिका लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर देशभरि नै यो कुरा उन्नय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ र एउटा मात्रै व्यक्तिमा बुद्धि विवेक इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ, यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाब नआइकन काम गरिदिने भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21 औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।